हेलो इन्जिनियर डाक्टरहरू स्वागत छ तपाईहरुलाई टप 100 क्वेशन इन्भर्स सर्कुलर फंक्शन पार्ट 06F मा ठीक छ 51 देखि यहाँ स्टार्टेड छ क्वेशनहरु ठीक छ पहिले पनि हामीले क्वेशनहरु गरिसकेका छौं धेरै जसो ओके sin tan इन्भर्स x प्लस cot इन्भर्स a1x हैन सेम टु सेम के गर्ने टाइप गर्ने अलिकति यो हार्ड क्वेशन छ हैन धेरै जसोलाई आउँछ होला अब धेरै जसोलाई आउँदैन होला यहाँ हेरौं sin छ sin गरे sin छ sin गरे tan इन्भर्स छ tan इन्भर्स गरे है जसले यो पुरै भिडियो हेर्छ राम्ररी कम्प्लिटली हेर्छ जीवनमा कहिले पनि मिस्टेक हुँदैन है ठीक छ जीवनमा कहिले पनि यो च्याप्टरबाट मिस्टेक हुने चान्सेस नै हुँदैन के कोही माइकालाल हुँदैन तपाईको मार्क काट्न सक्ने ल यतिसम्म भनिसके मैले ओके शिफ्ट tan इन्भर्स थिच्ने यो cot को ठाउँमा tan इन्भर्स अनि 1/tan छ भने हेर्नुस् है cot इन्भर्स x छ भने 1/x हुन्छ किनकि हामीले cot लेख्न मिल्दैन मैले फर्स्ट पार्ट देखि नै भन्दै आएको छु यसको जुन cot र sin वाला छ नि त्यही देखि भन्दै आएको छु सो 1/ के हुन्छ x हुन्छ यसको ठाउँमा 1/x हुन्छ ब्र्याकेट क्लोज ओके ओके सर ओके दाइ ल यति भयो ब्र्याकेट क्लोज भयो अनि क्याल्क थिच्दिने ल भन्नुस् x को ठाउँमा के भ्यालु राखौं तपाई नै भन्नुस् x को ठाउँमा के भ्यालु राखौं 1 राखौं 2 राखौं ओके 3 राखौं कति राखौं भन्नुस् फास्ट 1 राखौं ओके 1 नै राखिदिन्छु 1 राखे एकचोटी हेर्नुस् त 1 राख्दाखेरि 1 नै आयो 1 राख्दाखेरि के आयो 1 नै आयो 2 राखौं एकचोटी 2 हालौं न हैन 2 हाल्दाखेरि पनि 1 नै आयो क्याल्क थिचेर 3 हालौं 3 राख्दा पनि 1 नै आयो सो आन्सर के हुन्छ यसको 1 हुन्छ त फिनिश्ड ठीक छ 1 राख्दा पनि 2 आइरहेछ 2 के 1 आइरहेछ 2 राख्दा पनि 1 आइरहेछ 3 राख्दा पनि 1 आइरहेछ 4 राख्दा पनि 1 आइरहेछ सो जे राख्दा पनि 1 नै आउँछ ठीक छ सो आन्सर के हुन्छ 1 हुन्छ मेरो कुरा बुझ्नुभयो ओके बुझे ओके 52 को हेरौं साथीहरु एकदम एनर्जीको साथ बस्ने हो के आगो लाउने हो कहाँ आयो को पेपरमा हैन ओके 52 को हेरौं sin इन्भर्स 2 ओके यो पनि सजिलो क्वेशन छ के गर्ने सेम टु सेम टाइप गर्ने ल यो तपाईहरु पनि सक्नुहुन्छ फास्ट टाइप गर्नुस् त म भन्दा अगाडि गर्न सक्नुहुन्छ तपाईले ल छिटो फास्ट कसले टक्कर दिन्छ ल मलाई एकचोटी हेरौं फास्ट क्याल्कुलेटर चलिहाल्नुस् क्याल्क थिच्दिने अनि x को ठाउँमा मलाई मन छ 1 हाल्दिने 1 हाल्दिएको 0 आयो आन्सर सो अब x को ठाउँमा 1 राख्दाखेरि 0 कुनमा आउँछ त ल हेरौं sin इन्भर्स 2 * 1 राख्दाखेरि 0 आउँछ त आएन काट्दिने 2 * cos इन्भर्स x को ठाउँमा 1 राख्दाखेरि 0 आउँछ त आयो सो दिस इज आवर आन्सर फिनिश्ड म भन्दा अगाडि कसले गर्यो होला हात उठाउनुस् फास्ट दाइ म उठाइरहेको छु तर तपाईले हेरिराख्नु भएको छैन म फिल गरिरहेको छु तपाईहरुलाई ठीक छ टेन्सन नलिनु म सबैलाई हेरिरहेको छु 53 को हेरौं त यस्तो गफाडी सबैलाई हेर्नी ल 53 को हेरौं द भ्यालु अफ sin -1 दिस ओके यसको पनि सजिलो छ एकैजोडा फ्याट्टै आउँछ खाली टाइप गर्नुस् इक्वल टु थिच्दिनुस् आन्सर आयो फास्ट ल कसले गर्छ ल हेरौं फास्ट सबभन्दा पहिलो आन्सर कसले दिन्छ हेरौं कमेन्ट बक्समा टक भयो ल भयो होला यो होमवर्क आज है हाम्रो मेन मकसद के हो कि हाम्रो मेन भनौं न के हो कि कुनै पनि क्वेशन हामी छोड्दैनौं के तपाईको बुकमा जहाँ जे क्वेशन छ नि सबै टिपी ल्याउँछु एक क्वेशन ल्याउँछु यहाँ कहीं एउटा पनि क्वेशन छोड्दिन जसले फ्लोमा आउँछ त्यसले हरेक कुरा बुझ्छ यहाँ च्याप्टर ठीक छ एउटा नि क्वेशन छोड्दिन कुनै पनि च्याप्टर मैले भनेको छु नि 50 मा 50 म्याथमा हातमा हाल्दिन्छु भन्दा छु त यस्तै तरिकाहरुले यस्तै त वेमा पढाउँदा तपाईको हातमा हाल्दिन्छु तपाईलाई थाहा पनि हुँदैन कि आहा 50 मा आइसक्यो मेरो भनेर ठीक छ सबै भिडियो जसले हेर्छ राम्ररी ठीक छ सबै भिडियो हेर्नको लागि तपाईलाई इन्स्टिट्युट त्यो हाम्रो त्यो जोइन गर्नु पर्यो के भन्छ त्यसलाई युथ इङ्ग्रेजीको त्यो जोइन गर्नु पर्यो हैन सो अहिलेको लागि फ्री छ जोइन गर्न सक्नुहुन्छ तपाईहरुले सबैले नेपालको जति पनि स्टुडेन्ट छन् अब त इन्स्टिट्युट जानै पर्दैन कुनै इन्स्टिट्युट जानु पर्दैन ठीक छ अब यही पाउनुहुन्छ एकदम मजाले पढ्ने यही ठीक छ सो जसलाई जोइन गर्नु मन छ यु क्यान जोइन फ्री है ओके 53 हेरौं द भ्यालु अफ दिस क्यान यु हैन यो सिधो अहिले पनि दुई तीन जनालाई प्रब्लम छ छिटो गरिहाल्ने हो मेरो गफ सुन्दै पो गर्ने भयो ल भयो होला है भएको छैन भने भिडियोलाई पज गर्नुस् अनि अगाडि बढ्नुस् ठीक छ ओके 54 को हेरौं त 54 मा चाहिँ पनि प्रब्लम आउँदैन तपाईहरुलाई तर पनि म एकचोटी गर्दिन्छु यो क्वेशन चाहिँ म गर्दिन्छु सेम टु सेम पहिला यो टाइप गर्नु यति आन्सर निकाल्नुस् हैन ल हेरौं sin इन्भर्स 1/3 छ 1/3 टाइप गरे प्लस sin इन्भर्स 2/3 छ 2/3 टाइप गरे इक्वल टु थिच्दिए अब यतिको आन्सर कति आयो 1.06 आयो अब म के गर्छु एकछिन है गाइस यहाँ हेरौं यतिको आन्सर कति आयो 1.06 आयो अनि sin इन्भर्स -1x आयो sin इन्भर्स मात्र x छोडेर उता गरे भने के हुन्छ sin हुन्छ यति कम से कम थाहा होला इन्जिनियर बन्ने स्टुडेन्टहरुलाई
थाहा छ ओके यो यति उठाएर उता फालिदिएपछि के भयो साइन इन्भर्स चेन्ज हुन्छ साइनमा अब यसलाई चाहिँ हामीले के गर्छौँ साइन अनि एन्सर हाम्रो यहाँ सेभ थियो हैन अनि इक्वल टु थिच्दिएको कति भयो 0.78 आयो देयरफोर एक्स को भ्यालु कति आयो 0.87 आयो सरी 87 आयो 87 आयो हैन ओके अब कुन हो त 87 के हामीले चेक आउट गरौँ हैन कुन हो त 87 सबैलाई पोइन्टमा लगाउँ न 4 प्लस √5/2 भनेको कति हो ए सरी 9 हो हैन सो 9 भनेको कति हो एकचोटि हेरौँ त 0.69 हो हामीलाई त 87 चाहियो सो दिस इज नट आवर आन्सर यो चेक आउट गरौँ अब 4√2 प्लस √5 9 इक्वल टु थिचौँ एन्सर निकालौँ कति आयो एन्सर 87 आयो ठ्याक्कै यति आयो हेर्नुहोस् न 87 0.87 आयो 0.87 दिस इज आवर पर्फेक्ट एन्सर फिनिस हेर्नुहोस् त कति सजिलो छ अब यस्तो क्वेसन आयो भने हैन यस्तो क्वेसन आयो भने मिस्टेक हुन्छ होला भन्नुहोस् मलाई यस्तै आउने हो आउने नै यस्तै हो फेरि हैन यो बाहेक कुन क्वेसन आउन सक्छ त तपाईले भन्नुहोस् न यति धेरै क्वेसन गरिसके यो भन्दा बाहेक के आउन सक्छ ल एकचोटि भन्नुहोस् त सोच्नुस् न डराउनै पर्दैन के यो च्याप्टरको दादा हो तपाईहरु जसले यो पुरै भिडियो हेर्यो नि हैन त्यो 10 वटा सिरिज त्यो दादा भइसक्यो यो जति पनि यो हाम्रो यो भन्नु प्लेलिस्टमा जति पनि भिडियो छ नि यो इन्भर्स सर्कुलर फंक्सनको त्यो भिडियो जसले हेर्यो नि त्यो दादा भइसक्यो यो च्याप्टरको दादा दिदी अंकल आन्टी सबै भइसक्यो बुझ्नुभयो ल क्वेशन नम्बर 55 हेरौँ द भ्यालु अफ सेक इन्भर्स 1/2 ठीक छ भेरी इजी क्वेशन ल हेरौँ के गर्ने सेक हामी टाइप गर्न मिल्दैन के गर्ने सेकको उल्टो ठ्याक्कै कस गर्ने अनि 1/2 तपाईहरुलाई मैले सरी गाइस तपाईहरुलाई यति त थाहा होला नि त मैले यसलाई कसरी लेख्ने cos इन्भर्स 1 फेरि 1 हुन्छ माथि अनि यो तल हुन्छ हो कि हैन 1/2 तल हुन्छ याद छ किनकि यस्तोलाई 1 जसरी 1 यहाँ x भएको सेक इन्भर्स x भएको बेला हामी के गर्थ्यौ cos इन्भर्स 1/x गर्थ्यौ नि हैन र सो यो अहिले x हो सो 1/this गरिदिने 1/2 गरिदिने ओके सेम टु सेम क्याल्कुलेटर टाइप गर्नुस् यसको आन्सर निकाल्नु त ल हेरौँ cos इन्भर्स हैन 1/यो 1/2 भनेको 0.5 हो हैन यो 1/2 भनेको कति हो 0.5 हो सो 0.5 लेखिदिन्छु म यहाँ ब्र्याकेट क्लोज गरिदिन्छु आन्सर आउँदैन हेर्नुस् किन आएन किनकि नट डिफाइनै हुन सक्दैन फिनिश हैन अब कसैले दिमाग लगाएर बसिरहन्छ भाइ यो के हो यार हैन यो यस्तो क्वेशनहरु के हो यो क्याल्कुलेटरमा आन्सर दिएन अब के गर्ने होला सो यहाँ छ त आन्सर नदिएको नट डिफाइन मिन्स यही हो हैन नट डिफाइन मिन्स यो डिफाइनै हुँदैन कहिले सो दिस इज आवर आन्सर बुझ्नुभयो यस्तो क्वेशन पनि आउन सक्छ है कन्फ्युज हुने हैन कुनै ठाउँमा पनि कन्फ्युजन नहोस् भनेर मैले यति धेरै क्वेशन गराइराछु ठीक छ ओके 56 हेरौँ द भ्यालु अफ cos दिस ठीक छ जसलाई पुरै भिडियो पाउनु छ ठीक छ पुरै भिडियो च्याप्टरको पाउनु छ यो हेर्दा हुन्छ है आई मिन जोइन गर्दा छिटो हुन्छ है ओके द भ्यालु अफ त्यहाँ त धेरै जसो स्टुडेन्ट जोइन पनि गरिसकेको छ है लगभग धेरै जसो स्टुडेन्टहरु तर क्वेशनहरु गरिरहेको छ है मजाले पढिरहेको छ ल यहाँ हेरौँ 56 हेरौँ द भ्यालु अफ दिस सेम टु सेम टाइप गर्ने एन्सर निकाल्दिने के ठुलो कुरा हो र चुटकी बजाएर एन्सर आउँछ चुटकी बजाएर हामीले अब म्याथर हैन तपाईहरुलाई सिलेक्सन चाहिन्छ भने म्याथर पढ्दा कामै छैन के अब तपाईलाई थ्योरी लेख्नु पर्दैन क्या हैन तपाईलाई एमसीक्यू मा टिक लाउनु पर्छ हो कि हैन सो यो सर्टकटहरु हो अनि तपाईलाई मैले भनिसकेको छु म्याथमा हैन सबै च्याप्टरमा यस्तै छ फिजिक्सको बुझ्नु न फिजिक्सको गरे एउटा भिडियो हेर्नुस् हैन यो सबै भिडियो हेर्न तपाईलाई बाध्यता बनाइदिन्छ गएर एकचोटी पहिला हेर्नुस् ओके आन्सर आयो √2/2 आयो ओके √2/2 भनेको के हो 1/2 हैन 1/2 √2 हैन 1/2 यो त कमसेकम थाहा होला नि त यसलाई राउन्ड अप गर्नुस् न यसलाई रेसनलाइज गर्नुस् 1/2 आउँछ सो 1/2 कता छ 1/2 नपत्या यहाँ हेर्नुस् 1/2 लाई टाइप गर्नुस् 1/2 लाई टाइप गर्नुस् इक्वल टु थिच्नुस् सेम टु सेम आयो कि हैन अघि जस्तो यहाँ हेर्नुस् न आयो सो दिस इज आवर आन्सर ठीक छ यो भन्नु सेम हो सो 1/2 भनेको √2/2 नै हो ठीक छ सो नो प्रब्लम ओके कोही यताउता दिमाग दौडाउँछ यो के भनेको कतै छैन आन्सरमा रङ हो कि आन्सर भनेर आउँछ के ठीक छ √2/2 त छैन अप्सनमा यो त 1/2 छ सो यो दुईटा भनेको सेम हो के ठीक छ सो 1/2 ठीक छ ओके 57 नम्बरको हेरौँ त एकदम ध्यान दिएर एकदम 57 नम्बरको द भ्यालु अफ दिस देन दिस हैन यो पनि सजिलो छ अब यो भन्दा गाह्रो क्वेशन के आउँछ त तपाईले भन्नुस् मलाई आउँछ विस्तारै छ लास्ट पार्टतिर छ हैन अब 9 10 पार्टतिर छ हार्ड हैन तर यहाँ हेर्नुस् 57 नम्बर क्वेशन गरौँ त के गर्ने पहिला यसको भ्यालु निकाल्दिनुस् ठीक छ यो 2 लाई उता मल्टिप्लाई गरिदिनुस् अनि हामीलाई x को भ्यालु निकाल्नु छ ल गरौँ हेरौँ दिमाग चलाउने हो यहाँ tan इन्भर्स गर्ने हो 2/3 को 2/3 गर्ने हो ठीक छ दाइ ओके अनि इक्वल टु थिच्दिने हो ओके दाइ अब यतिको आन्सर आयो
यतिको एन्सर आयो। अब यो डिभाइडमा छ 2 उता गयो भने के हुन्छ मल्टिप्लाईमा हुन्छ। सो यसलाई मल्टिप्लाई गरिदिउँ यता साइडकोमा 2 गर्दै मल्टिप्लाई। सो कति आयो अब यता यो रुट पक्नुहोस् धेरै जसोले बुझ्दैन फेरि भनेको कुरा बुझ्दैन। यहाँ आयो मैले के गरेँ मैले tan इन्भर्स 2/3 अनि यो 2 लाई फेरि उता फालिदिएको इन्टु 2 भयो अनि tan इन्भर्स x भयो। यो 1 को भ्यालु हुँदैन। सो यहाँ के भयो यसरी भन्यो हो। सो यसको भ्यालु इन्टु 2 गरेको यति आयो। यसको भ्यालु इन्टु 2 गरेको यति आयो। कति आयो अब यसको ठाउँमा कति लेख्न पाइन्छ हामीले 1.176 लेख्न पाइन्छ अनि tan इन्भर्स x लेख्न पाइन्छ हो। अब यो tan इन्भर्स x लाई उता फाल्दै अघि जस्तै के हुन्छ tan हुन्छ 1.176 हुन्छ इक्वल्स टु x। ओ x को भ्यालु निकाल्न अब सजिलो भयो। ल हेर्नुस् सो tan को भ्यालु tan लेख्ने अनि एन्सर दिने अनि इक्वल टु एन्सर कति भयो 12/6 आयो। ए सरी 12/5 आयो 12/5 आयो। ल 12/5 हाम्रो एन्सर हुन्छ। 12/5 हाम्रो एन्सर भयो फिनिस्ड। सजिलो छ कि छैन दिमाग लाउने हो क्या कसरी कसरी सल्युसन गर्न मिल्छ भनेर दिमाग लाउने हो एकदम ठीक छ। अनि मलाई यति कुरा विश्वास छ कि तपाईहरुले नै नाम निकाल्नुहुन्छ विश्वास छ क्या एकदम। किनकि यसरी पढ्यो भने नि तपाईहरु 1 घण्टासम्म हैन 1 घण्टासम्म ल म आजै भन्छु प्र्याक्टिकल गर्नुस् तपाईहरु गरेर घरमा 1 घण्टासम्म तपाई किताब लिनुस् ठीक छ। यही च्याप्टरको मेरो भिडियो नहेरिकन हैन ल ठीक छ अरु च्याप्टरको पनि भिडियो हेरिकन तपाईहरुले क्वेशन लाउन थाल्नुस् किन क्वेशन गर्न थाल्नुस्। तपाईहरु 1 घण्टामा लगभग 20 वटा क्वेशन पनि भ्याउनुहुन्न 20 वटा किन 30 वटा ल 30 वटा मान्ने ल 30 वटा पनि क्वेशन भ्याउनुहुन्न। तर यहाँ तपाईले 1 घण्टामा 2-3 घण्टामा तपाई पुरै च्याप्टर इन पार्दिनुहुन्छ भनेपछि 1 महिनाको भित्रमा त म्याथ्स पुरै पानी 50 मा 50 तपाईहरुसँग 7-8 महिना हुन्छ टोटल हैन नियरली 6 मन्थ हुन्छ क्या तपाईहरुसँग। सो सोच्नुस् न 2 महिना 3 महिनामा तपाईको आईओ को कोर्स फिनिश हुन्छ। सो दिस इज द गजब कुरा के हैन। सो 58 को हेरौँ दिस सेम टु सेम टाइप गर्ने एन्सर निकाल्ने हो। ल कसरी टाइप गर्ने हेरौँ एकचोटी cos इन्भर्स 3/4 त्यस्तो धेरै प्यानिक हुने नै हैन कि एकदम सजिलो तरिकाहरु छ दुनियामा यति धेरै सजिलो तरिका छ नि कुरै छोड्दिनुस्। यहाँ हेर्नुस् त्यो म बिस्तारै सबै कुरा सिकाउने छु टेन्सनै नलिनुस्। सेक इन्भर्स को ठाउँमा हामीले के लेख्छौं cos इन्भर्स लेख्छौं तर 1/3 भइदिन्छ 1/x छ भने 1 के रे 3 छ x छ भने 1/x हुन्छ। सो 3 छ भने के हुन्छ 1/3 हुन्छ दाइ भेरी गुड। ल हेरौँ कति आन्सर आयो 0.333 आयो। 0.333 भनेको के हो 1/3 भनेको कति हो 1/3 भनेको 0.33333 हो। सो दिस इज आवर आन्सर फिनिश्ड ठीक छ। ओके 58 को भयो 59 को एकचोटी गरौँ 59 को गरौँ। ल 59 को तपाईहरुको होमवर्क भयो सेम टु सेम टाइप गर्नुस् एन्सर निकाल्नुस् ठीक छ। 59 को यही गर्नुस् होमवर्क भनेको यही हो क्लास वर्क जस्तै आई मिन भिडियो जस्तै हो भिडियो वर्क जस्तै हो। ल छिटो गर्नुस् जबसम्म गर्नुहुन्न तबसम्म बुझ्नुहुन्न। 59 को जसरी पनि गर्नुस् एनी हाउ यु नीड टु डु फास्ट ठीक छ। ओके जसले गर्यो जसले बुझ्यो है जसले गरेन जसले बुझेन है। 60 नम्बर क्वेशन गरौँ 60 क्वेशन नम्बर गरौँ हैन। सबभन्दा बढी प्र्याक्टिस गर्ने जसले भिडियो हेरेर चाहिँ त्यही नै होला है किनकि त्यति धेरै हैन स्टुडेन्टहरुले प्र्याक्टिस गर्दैन के तपाई होस् वा अरु होस् मैले धेरै जसोलाई हेरेको छु के हैन। अब भिडियो हेरेर त प्र्याक्टिस भइराछ हैन तर धेरै जसो स्टुडेन्टले लगभग 20 वटा क्वेशन गर्यो च्याप्टरबाट भन्छ है मलाई सबै आइसक्यो दुनियादारी सबै आइसक्यो। नो तपाईहरु लगभग 100-200 क्वेशन गर्नै पर्छ एनी हाउ ठीक छ। ल हेरौँ तर यो भिडियोको सिरिज हेरिराख्न चाहिँ कहीं पनि जानै पर्दैन यति क्वेशन इनफ नै हो ए 100% इनफ हो टेन्सन नलिनुस्। द भ्यालु अफ दिस इज व्हाट साइन इन्भर्स अनि साइन इन्भर्स tan छ भने tan लेख्ने साइन इन्भर्स छ फेरि साइन इन्भर्स लेख्ने ठीक छ। फेरि साइन छ साइन इन्भर्स लेख्ने फेरि tan छ फेरि tan लेख्ने ओके फेरि साइन इन्भर्स छ साइन लेख्ने पक्नुस् है फेरि मैले टाइप गरेँ कन्फ्युज भयो साइन इन्भर्स छ साइन इन्भर्स लेखेँ tan छ tan लेखेँ फेरि साइन इन्भर्स छ फेरि साइन इन्भर्स लेखेँ फेरि tan छ tan लेखेँ फेरि साइन इन्भर्स छ साइन इन्भर्स लेखेँ फेरि 1/2 छ 1/2 लेखेँ। ओके अब यहाँ तपाईलाई कन्फ्युजन कहाँ पारिरहेछ थाहा छ यो ब्र्याकेटहरु पारिरहेछ कतिवटा ब्र्याकेट हुन्छ त हेर्नुस्। अब यसको क्लोज गरे यसको क्लोज गरे अनि यसको क्लोज लास्टको क्लोज गरे अनि इक्वल टु त्यस्तो एन्सर आउँछ हाम्रो। हेर्नुस् त कति आयो 1/4 पाइ आयो 1/4 पाइ भनेको 5/4 हो दा भेरी गुड दिस इज आवर एन्सर। यसको एन्सर आएको थियो अघि कति आएको थियो भन्नुस् त मलाई सम्झना कानमा भेरी गुड यु आर डुइङ एक्सिलेन्ट। ल तपाईहरुको सबैको एन्सर मिलेको छ करेक्ट मैले सुनिसके एन्सर है। ल भनेपछि साथीहरु आजको लागि यति नै भेट्ने छौं हामी नेक्स्ट पार्टमा ठीक छ। 15 मिनेटमा तपाईले 10 वटा क्वेशन गर्नुभयो गजब कुरा गर्नुभयो झनै र बुझाएर गर्दाखेरि टाइम लाग्छ नत्र तपाईले 30 मिनेटमा यस्तो क्वेशनलाई फोड्न सक्नुहुन्छ ठीक छ। फोड्न के नि यस्तो क्वेशनलाई आगो लाउन सक्नुहुन्छ 30 सेकेन्डमा एउटा क्वेशन गर्न सक्नुहुन्छ।
सो 30 सेकेन्ड भनेको धेरै कम समय हो के तपाईले एटलिस्ट यस्तो क्वेसनलाई 2 मार्कको क्वेसनहरूलाई तपाईले 3 मिनेट 4 मिनेट दिनुपर्ने हुन्छ के वा 2 मिनेट दिनुपर्ने हुन्छ कम से कम 1 मिनेट 30 सेकेन्ड मिनिमम समय यति चाहिन्छ तर तपाईले 30 सेकेन्डमा बुझाउनुहुन्छ यस्तो क्वेसनलाई भनेपछि 1 घण्टा पहिले तपाईले क्वेसन भ्याएर बस्नुहुन्छ आइओको एक्जाममा है ठीक छ ओके साथीहरु आजको लागि यति नै भेट्नेछौँ हामी नेक्स्ट पार्टमा बाइ बाइ